नमस्कार साथीहरू, तपाईँलाई स्वागत छ मेरो सर्ट प्रोग्रामिङ च्यानलमा र तपाईँहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकन पनि दबाउनुहोस्। र आज हामी एलिमेन्टरी ग्रुप थ्योरमको बाइनरी अपरेसन भनेको के हो र यसको प्रोपर्टीहरू के हुन् र यससँग सम्बन्धित एक दुईवटा क्वेसनहरू पनि गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। र बाइनरी अपरेसन भनेको के हो भन्दाखेरि अ बाइनरी अपरेसन अन अ सेट इज अ क्याल्कुलेसन इन्भल्भिङ टु एलिमेन्ट अफ अ सेट एन्ड गिभन एनदर एलिमेन्ट अफ अ सेम सेट। अब यसले भन्न खोजेको के हो भन्दाखेरि बाइनरी अपरेसन भनेको एउटा यस्तो क्याल्कुलेसन हो जसमा दुईटा एलिमेन्ट इन्भल्भ हुन्छन् सेम सेटको र त्यसले हाम्रो एउटा अर्को एलिमेन्ट दिन्छ जुन चाहिँ हाम्रो सेम सेटसँग सिमिलर हुनुपर्छ। जस्तै हाम्रो मानव यहाँ देख्न सक्नुहुन्छ हाम्रो सेट रहेको छ सेट 1 2 3 4 रहेको छ। त्यसमा हाम्रो पहिलो एलिमेन्ट 1 दोस्रो एलिमेन्ट 2 र हामीले बाइनरी अपरेसन एडिसन गर्छौँ। a + b 1 + 2 गरेर 3 आयो। 3 चाहिँ हाम्रो यस सेटसँग बिलोङ भएको हुनाले यो चाहिँ हाम्रो a + b हाम्रो बाइनरी अपरेसन हो। र हामीले बाइनरी अपरेसनलाई जनाउनको लागि मोर प्रिसियसली एन अपरेसनलाई हामीले स्टार नट अब हामीले अरू विभिन्न प्रकारले जनाउन सकिन्छ। अब हामीले स्टारमा माथि सर्कल लगाएर प्लसमा माथि सर्कल लगाएर पनि जनाउन सकिन्छ र मोस्टली हामीले यो स्टारकै प्रयोग गर्छौँ बाइनरी अपरेसनलाई अपरेसनको स्याम्पलको रूपमा। र हामी अगाडि बढौँ। अब तपाईँ देख्न सक्नुहुन्छ द युजुअल एडिसन इज अ बाइनरी अपरेसन अन अ सेट n अफ नेचुरल नम्बर बिकज द सम अफ टु नेचुरल नम्बर इज अ नेचुरल नम्बर। जस्तै अब यहाँ के भन्न खोजेको छ भन्दा a + b = अब हेर्नुहोस् जस्तै मानव हाम्रो n इज अ सेट अफ नेचुरल नम्बर भनेपछि 1 2 3 नेचुरल नम्बर भनेको हाम्रो 1 2 बाट सुरु भएर हाम्रो इन्फिनिटीसम्म हुन्छ। र हाम्रो यसको पहिलो एलिमेन्ट रहेको छ हाम्रो मानव कुनै लिम 3 लिम दोस्रो एलिमेन्ट लिम हामी 5 लिम। त्यसपछि अब हामीले के गर्नु पर्यो भन्दाखेरि बाइनरी अपरेसन गर्नु पर्यो। के को अपरेसन गर्नु पर्यो हामीले एडिसनको अपरेसन गर्नु पर्यो a + b गर्दाखेरि चाहिँ 3 + 5 हाम्रो कति आउँछ 8 आउँछ। 8 हाम्रो n नम्बर अफ नेचुरल नम्बरमा बिलोङ गर्छ कि गर्दैन गर्छ किनभने 1 देखि इन्फिनिटीसम्म हो जसमा हाम्रो 8 पनि पर्छ जसले जुन चाहिँ हाम्रो बाइनरी अपरेसन हो भन्ने कुरा प्रमाणित भयो। किनभनेपछि यो हाम्रो a बिलोङ गर्छ 3 मा b बिलोङ गर्छ 3 मा जसको हाम्रो आउटपुट आयो हाम्रो 8 जुन चाहिँ हाम्रो फेरि n सेट अफ नेचुरल नम्बरको सेटमा बिलोङ गर्यो जसले गर्दा यो चाहिँ हाम्रो बाइनरी अपरेसन हो। र बाइनरी अपरेसनका केही प्रोपर्टीहरू पनि छन्। जस्तै यहाँ हामी हेरौँ अ बाइनरी अपरेसन स्टार अन नन इम्प्लिसिट सेट g इज सेट टु बी कम्युटेटिभ इफ a * b = b * a फर अल a एन्ड b बिलोङ्स टु g। जस्तै हामी यही इक्जाम्पलमा हेरौँ हाम्रो जस्तै हाम्रो यो रहेको छ s = 1 2 3 4 यसमा अब हामीले अगाडि के भन्यो भन्दाखेरिमा कम्युटेटिभ हुनको लागि के गर्नु पर्यो भन्दाखेरि a * b = b * a हुनु पर्यो। जस्तै हाम्रो जसमा फर अल के हुनु पर्यो a एन्ड b बिलोङ्स टु g। अब बिलोङ्स टु भनेको के हो भन्दाखेरि बिलोङ्स टुलाई हामीले यसरी जनाइन्छ। जस्तै हाम्रोमा a मा रहेको छ हाम्रो 1 2 र b मा रहेको छ हाम्रो 1 2 3 4 यसमा के हुन्छ भन्दाखेरि a बिलोङ्स टु b किनभने a चाहिँ हाम्रो b मा बिलोङ्स भएको छ। यसरी हामीले सङ्केत गर्छौँ। हामीले b बिलोङ्स टु a लेख्दैनौँ a बिलोङ्स टु b लेख्छौँ किनभने a b मा डाटा धेरै छ a मा कम छ a चाहिँ हाम्रो b मा बिलोङ्स भएको हो। र यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहाँ के भनेको छ भन्दाखेरि कम्युटेटिभ हुनको लागि a * b = b * a हुनु पर्यो जसमा a र b चाहिँ हाम्रो g सँग बिलोङ हुनु पर्यो। हाम्रो g सेट हो मानौँ र g सेटमा कति दिएको छ डाटा एलिमेन्ट 1 2 3 4 एलिमेन्ट रहेको छ जसमा हाम्रो a मानौँ हामी लिम हामीले a लाई मानौँ 2 लिम र b लाई हामीले 1 लिम र हामीलाई के भनेको छ भन्दाखेरिमा a * b = b * a हुनु पर्यो। र हामीले के गरौँ भन्दा एडिसन गरौँ a + b = b + a गरौँ। अब a भनेको चाहिँ हाम्रो 2 हो b भनेको 1 हो b भनेको चाहिँ हाम्रो 1 हो र a भनेको चाहिँ हाम्रो 2 हो र हाम्रो 3 आयो जुन चाहिँ हाम्रो इक्वल छ र हाम्रो यो बाइनरी अपरेसन पर्छ। र हाम्रो अर्को के रहेको छ भन्दाखेरि कम्युटेटिभ हुनको लागि के भयो भन्दाखेरि a * b = b * a हुनु पर्यो जसमा हाम्रो a र b हाम्रो g सेटमा परेको हुनु पर्यो। र हाम्रो एसोसिएटिभमा के छ भन्दाखेरिमा इफ a * b स्मल ब्राकेट क्लोज गर्यो इन्टु c = a * b
स्टार सी फर अल ए बी एन्ड सी बिलोङ्स टु जी। हाम्रो मानौँ कुनै जी सेटमा इलिमेन्टहरू छन्, जस्तै 1 2 3 4 5 6 छ मानौँ, र हाम्रो ए बराबर 1 मानौँ, बी बराबर 2 मानौँ, 3 सी बराबर 3 मानौँ। सी बराबर तपाईँले 10 लेख्न पाउनु भएन, किनभने जी सेटमा हाम्रो 10 इलिमेन्ट छैन। हाम्रो जी सेटमा जति इलिमेन्टहरू छन् त्यही इलिमेन्टलाई लिनु पर्यो, त्यही इलिमेन्ट हाम्रो एबिसीमा हुनु पर्यो, किनभने हाम्रो एबिसी जीसँग बिलोङ्स छ, जीभन्दा बाहिर जानु भएन हामी। त्यसैले अब हाम्रो ए स्टार बी अब हामीले अगाडि के गरिन्छ, मानौँ हामीले अब गरौँ जस्तै जी सेटमा मानौँ हामीले 1 2 3 4 5 छ, र हामीले ए बराबर 1 बी बराबर 2 सी बराबर 3। हामीले ए प्लस बी प्लस सी इजिकल टु ए प्लस बी प्लस सी। हामीलाई अब जी बराबर यो छ, एबिसी भनेको यो, अब यो हामीलाई बराबर निकाल्नु पऱ्यो, र हाम्रो ए बराबर 1 हो, प्लस बी भनेको 2 हो, प्लस सी भनेको 3 इजिकल टु ए भनेको 1 प्लस बी भनेको 2 प्लस 3 गर्दाखेरि के भयो भन्दाखेरिमा 2 प्लस 3 2 प्लस 1 3 भयो, 3 प्लस 3 6 भयो इजिकल टु 6 भयो। यो चाहिँ हाम्रो इक्वेल आयो, र कम्युटेटिभमा यसरी गरिन्छ। र हाम्रो अर्को छ डिस्ट्रिब्युटिभ ओभर एनदर इलिमेन्ट अपरेसन। ओके, ए स्टार बी डट सी, हाम्रो यो डट देख्नुभएको छ, यसलाई पनि हामीले बाइनरी अपरेसन जनाइन्छ, इजिकल टु ए स्टार बी डट ए स्टार सी लेफ्ट डिस्ट्रिब्युसन। यसलाई बाइनरी अपरेसनमा यसलाई गर्दा पनि बराबर हुनु पऱ्यो डिस्ट्रिब्युटिभ हुनको लागि। र हाम्रो अर्को रहेको छ ह्याभ एन आइडेन्टिटी इलिमेन्ट इफ देयर एक्जिस्ट एन इलिमेन्ट ई बिलोङ्स टु जी। जस्तै ए स्टार ई इजिकल टु ई स्टार ए इजिकल टु ए, र हाम्रो ई रहेको छ हाम्रो के आइडेन्टिटी इलिमेन्ट। आइडेन्टिटी इलिमेन्ट कस्तोलाई भनिन्छ भन्दाखेरिमा जस्तै हामीले मानौँ अब हाम्रो के ए स्टार ई स्टार ए इजिकल टु ए। जस्तै मानौँ अब यसमा चाहिँ हाम्रो प्लसमा 2 प्लस 0 इजिकल टु 0 प्लस 2 इजिकल टु 2, जसमा हाम्रो 0 के रहेको छ आइडेन्टिटी इलिमेन्ट रहेको छ। त्यस्तै अब हामीले 2 इन्टु 1 इजिकल टु 1 इन्टु 2, जसमा हाम्रो 2 नै आउँछ, जसमा हाम्रो 1 भनेको हाम्रो आइडेन्टिटी इलिमेन्ट रहेको छ, र प्लसमा हाम्रो आइडेन्टिटी इलिमेन्ट 0 हुन्छ, र इन्टुमा हाम्रो आइडेन्टिटी इलिमेन्ट 1 हुन्छ। यो चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा हो। त्यसपछि अब हाम्रो रहेको छ इन्भर्स इलिमेन्ट। त्यसै गरी हामी यसमा हेरौँ ह्याभ एन इन्भर्स इलिमेन्ट इट फर एभ्री इलिमेन्ट ए बिलोङ्स टु जी देयर एक्जिस्ट एन इलिमेन्ट बी बिलोङ्स टु जी सच द्याट ए स्टार बी इजिकल टु बी स्टार ए इजिकल टु ई भनेको चाहिँ हाम्रो आइडेन्टिटी इलिमेन्ट हो। जसमा ए र ए स्टार बी अपरेसन गर्दाखेरि चाहिँ हाम्रो आइडेन्टिटी इलिमेन्ट आउँछ, अथवा बी स्टार ए गर्दाखेरि चाहिँ हाम्रो आइडेन्टिटी इलिमेन्ट आउँछ भने ए को इन्भर्स बी अथवा बी को इन्भर्स ए हो भन्ने कुरा बुझिन्छ। र यति गरिसकेपछि आउनुहोस् अब एउटा हिसाब गरौँ हामी। ल हाम्रो एउटा हिसाब रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। अब के भनेको छ भन्दाखेरिमा हामी यहाँ हेर्नुहोस्, अ बाइनरी अपरेसन स्टार इज डिफाइन्ड अन द सेट जेट अफ इन्टिजर। हाम्रो सेट के रहेको छ जेट रहेको छ। अब हेर्नुहोस् हाम्रो सेट के रहेको छ जेट रहेको छ। जेटमा के भनेको छ इन्टिजर। इन्टिजर भनेको के हो भन्दाखेरिमा डट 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 -1 0 1 2, यो चाहिँ हाम्रो के हो माइनसदेखि प्लस माइनस इन्फिनिटीदेखि लिएर प्लस इन्फिनिटीसम्मको नम्बरलाई हामीले इन्टिजर नम्बर भनिन्छ। अब हाम्रो के भनेको छ भन्दाखेरिमा क्वेसन नम्बर एमा के छ भन्दाखेरिमा ए स्टार बी इजिकल टु ए प्लस बी, यो चाहिँ हाम्रो बाइनरी अपरेसन हो भन्ने कुरा पत्ता लगाउनु पऱ्यो। अब सोल्युसन गरौँ। अब हामीले ए जे पनि मान्न पाइयो, तर जुन ए मानेको छ हामीले अङ्क डाटा त्यो चाहिँ हाम्रो जेड सेटमा चाहिँ बिलोङ्स हुनु पऱ्यो, जेड सेटमा हुनु पऱ्यो त्यो अङ्क। जस्तै ए मानौँ हामीले लिम -4 र बी हामीले लिम 4, ओके 6 लिम। र हामीले अब के गर्नु भनेको छ हाम्रो ए प्लस बी गर्न भनेको छ। ए भनेको -4 प्लस बी भनेको 6 हो, हाम्रो कति आयो 2 आयो। 2 हाम्रो जेडमा बिलोङ छ भनेपछि हाम्रो यो ए प्लस बी चाहिँ हाम्रो बाइनरी अपरेसन हो। त्यसै अरू हामीले अब यो गरौँ, सी नम्बरको क्वेसन गरौँ। त्यसमा हाम्रो ए स्टार बी इजिकल टु ए प्लस बी माइनस एबी रहेको छ। ए प्लस बी माइनस एबी रहेको छ। यसमा हामीले ए मानौँ, हामीले ए चाहिँ हामीले के मानौँ भन्दा 4 मानौँ, बी हामीले मानौँ -2 मानौँ, ओके। त्यसपछि अब हामी ए गरौँ 4 प्लस बी -2 माइनस ए भनेको चाहिँ हाम्रो 4 हो, बी भनेको चाहिँ -2 हो। यसले गरी चाहिँ 4
-2 -8 हुन्छ। यति गरिसकेपछि अब हामीले के गर्छ भन्दाखेरि यो घटाम 2 बच्छ माइनस इन्टु माइनस प्लस हुन्छ 8 हुन्छ भने हाम्रो 10 आयो। 10 जुन हाम्रो डाटा आएको छ त्यो डाटा हाम्रो जेड सेटमा बिलोङ गर्छ किनभने माइनस इन्फिनिटीदेखि लिएर प्लस इन्फिनिटीसम्म हो। 2 3 4 5 6 7 8 9 10 पनि पर्छ। त्यसैले हामीले 10 चाहिँ हाम्रो यसमा बिलोङ गरेको हुनाले यो पनि हाम्रो बाइनरी अपरेसनभित्र पर्छ। र त्यसपछि हामी अर्को क्वेसन गरौँ। र तपाईँलाई यो क्वेसन देखिन्छ हेर्नुहोस्। एक्जामिन वेदर द फलोइङ अपरेसन स्टार अन एस आर बाइनरी अपरेसन। जस्तै हाम्रो सेट दिएको छ हामीलाई एस इजिकल टू -1 0 1 र हाम्रो बाइनरी अपरेसन के गर्न भनेको छ ए स्टार बी इजिकल टू ए प्लस बी गर्न भनेको छ। र पहिलो क्वेसन हामी चाहिँ टेक हामीले अब यसलाई ए जे पनि लिन पाइयो। ए हामीले यहाँबाट -1 लिन पनि पाइयो, 0 लिन पनि पाइयो, 1 लिन पनि पाइयो, योभन्दा बाहिर लिन पाइएन। ओके, ए बराबर हामीले 1 लियौँ र बी बराबर पनि हामीले 1 लियौँ र हामीले अब जुन हाम्रो ए र बी छ त्यो हाम्रो एससँग बिलोङ्स छ। यहाँ 1 छ, हामीले त्यो बिलोङ भयो। अब हामीले के गर्छौँ बाइनरी अपरेसन ए प्लस बी गर्छौँ। ए भनेको हाम्रो 1 हो प्लस बी भनेको पनि 1 हो। जुन चाहिँ हाम्रो एन्सर आयो 2 हाम्रो एस सेटमा बिलोङ गर्दैन भनेपछि हाम्रो स्टार इज नट अ बाइनरी अपरेसन। यो चाहिँ हाम्रो बाइनरी अपरेसन भएन। किन भएन? 2 चाहिँ हाम्रो यसमा बिलोङ गरेन। त्यसै अनुसार हाम्रो यो अर्को क्वेसन रहेको छ एस इजिकल टू 2 3 6 8। यस्तै गरी अनुसार अब 10 12 14 18 कतिसम्म हुन्छ इन्फिनिटीसम्म गयो। अनि अब हामीले के गर्नु पऱ्यो ए प्लस बी गर्नु पऱ्यो। र हाम्रो जस्तै हामीले ए लियौँ 8 6 लियौँ र बी हामीले लियौँ 2 लियौँ र हामीले यसलाई जोड्दाखेरि हाम्रो 6 + 2 8 आउँछ। 8 भनेको चाहिँ हाम्रो सेटमा बिलोङ गर्छ। यो चाहिँ हाम्रो बाइनरी अपरेसन भयो। किन भयो? हाम्रो यहाँ देख्न सक्नुहुन्छ यहाँ मिस्टेक भएको चाहिँ हाम्रो 4 हुन्छ। क्वेसन अनुसार यहाँ क्वेसनले सम अफ 2 नम्बर इभन नम्बर भनेको छ। यहाँ हाम्रो झुक्किएर यहाँ 3 लेखेको हो, यहाँ चाहिँ 4 हो। र 2 4 6 8 10 12 इन्फिनिटीसम्म छ र हामीले कुनै पनि दुईटा इभन नम्बरलाई जोड्दा इभन नम्बर आउँछ र उक्त इभन नम्बर यो सिटभित्र पर्छ किनभनेपछि हाम्रो इभन नम्बरको इन्फिनिटी हो र जुन हाम्रो बिलोङ गर्छ जेटमा बिलोङ गर्छ। त्यसैले हाम्रो सेकेन्ड नम्बरको चाहिँ हाम्रो बाइनरी अपरेसन हो। र आजको लागि हामी यति नै गर्छौँ र आउने भिडियोहरूमा हामी अरू कुरा पढ्नेछौँ। र तपाईँले अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनुहोस्।